रुकुमबाट एकजना ब्राह्मण बोलाउनु भयो उहाँ क्षेत्री गुरुमा जन्मिनु भएको थियो अनि उहाँले चाहिँ सन्यास पनि लिनुभयो रुकुमका ब्राह्मणहरूलाई ल्याएर कुनै मन्त्र दिनुभयो उहाँले यो मन्त्र अहोरात्र जप गर्नुस् भने जप गर्न थाल्नुभयो अनि त्यसले समिधाहरू राखिदिनु भयो आगो दिनु भएन उहाँले दिएको मन्त्र उच्चारण गरेर चौरो हवन गर्दा गर्दै त्यतिकै त्यहाँबाट चाहिँ आगो उत्पन्न भयो आफै आफै नहीं तो महिमा तो होगा ना तो आप लोग यहाँ किस लिए आए हैं यहाँ जो मांगो वो मिल जाता है ज़्यादा दुःख छ तर त्यहाँ पुगिसकेपछि त्यहाँको आनन्द त्यहाँको शान्ति हैन त्यहाँ पुगिसकेपछि त्यहाँ भगवानको दर्शन गरिसकेपछि जुन आनन्द आउँछ नि त्यो आनन्द छुट्टै प्रकारको छ बेग्लै छ आज हामी सौदारी भगवान को दर्शन में हम ओम साइबर सर्विस एंड स्टेशनरी देखि हम यात्रा चालू छ आज हाई हम बसंत दाई मसँग सँगै जाँदै हुन्छ कसै हलो है तो गर्दिनुस् यार शुभयात्रा राम्रोसँग जानु आशीर्वाद दिनु भगवानले राम्रो आशीर्वाद दिनु यात्रा सफल होस् हाम्रो हाम्रो यात्रा स्वर्गद्वारी सम्म यस्तो राम्रो हिमाल देखिँदैछ हजुरले देख्नु भएको छ कि छैन हैन त्यो यता माथि हेर्नुस् है यो माथिको जुन छ नि यो हिमालहरू यहाँ हाम्रो आँखाले चाहिँ एकदम राम्रो देखिराछ अब हजुरले कतिको देख्नु भयो भन्ने कुरा हो तर सिनेरियो चाहिँ एकदमै मजाको छ एकदमै राम्रो छ यहाँ हामी फाइनली हामी बङ्गलाचुलीमा आइपुगेका छौँ घोराईमा रहेको बङ्गलाचुली यो प्युठान जानको लागि बाटो चाहिँ धेरै छ हैन जस्तै यहाँदेखि हामी दाङदेखि सल्यान हुँदै रोल्पाको निगालपानीदेखि भित्र पनि छिर्न सक्छौँ त्यसपछि हामी यहाँदेखि तुलसीपुर देखि घोराई घोराईदेखि लमै लमैदेखि भालुवाङ हुँदै भालुवाङदेखि प्युठान पनि जान सक्छौं हैन तर यताबाट छोटो पर्ने भएको कारणले गर्दाखेरि अनि प्रकृतिसँग रमाउँदै हामीहरु हैन जाने भएको कारणले गर्दाखेरि चाहिँ हामी यो घोराईको भित्री बाटो यानी कि बङ्गलाचुलीको बाटो छिर्दै छौं अब लगभग लगभग हामी घोराईको अन्तिम यानी कि अन्तिम पोइन्टमा आइसकेका छौं यसपछि हामी प्युठान छिर्छौं प्युठानबाट चाहिँ अगाडि बढिसकेपछि स्वर्गद्वारी मन्दिरमा हामी जाने छौं हैन स्वर्गद्वारी मन्दिरमा गइसकेपछि त्यहाँको भिडियोहरु सबै के कस्तो रहन्छ हैन त्यहाँको धार्मिक आस्थाको बारेमा त्यसैगरी सबैको बारेमा हामी तपाईहरुलाई चाहिँ सुनाउने छौं त्यहाँ धेरै भक्तजनहरु आउनुहुन्छ इन्डियादेखि आउनुहुन्छ हैन नेपाल अधिराज्यभरि आउनुबाट पनि आउनुहुन्छ त्यहाँ आफ्नो मनोकामना पूरा गर्नको लागि एउटा इच्छा पूरा गर्नको लागि त्यहाँ आउनुहुन्छ हैन तपाईहरु पनि आउनुस् हैन रमाउनुस् चाहिँ दाङ तुलसीपुर देखि करीब 85-90 किलोमिटर पार गरिसके पछाडी भिंगनी भन्ने ठाउँमा आइपुगेका छौं हैन। अब यहाँ देखि चाहिँ स्वर्गद्वारी को लागि जम्मा 14 किलोमिटर रहेछ। हामी अगाडि बढ्यौं है त। साथीहरु हामीले चाहिँ यहाँ बाइक पार्किङ गर्ने ठाउँ रहेछ। यहाँ चाहिँ हैन गाडीहरु पार्किङ गर्ने ठाउँ रहेछ। गाडीहरु पार्किङ गर्ने ठाउँमा हामीले चाहिँ बाइक पार्किङ गरेर अब मन्दिरतिर प्रवेश गर्दै छौं। यहाँ घोडाहरु नि पाउँदै रहेछ तर हामी चाहिँ अब यसो भिडियो बनाउँदै जाऊ भनेर चाहिँ घोडामा नचढेर हामी त्यतिकै पैदल हिँड्दै छौं हैन। तर तपाईहरु आएर घोडा छोडामा पनि चढ्न सक्नुहुन्छ। यहाँ घोडाको लागि पनि छ। घोडाको कति रुपैयाँ हो एकजनाको? एकजनाको 300 रुपैयाँ। एकजनाको 300 रुपैयाँ हुँदै रहेछ। तपाईहरु चाहिँ आएर यहाँ के भन्छ घोडा छोडा चढेर जान सक्नुहुन्छ है त। अब हामी चाहिँ मन्दिरतिर लाग्यौं। अब तपाईहरुलाई मन्दिरको भिडियो। ल हामी चाहिँ अब मन्दिर भित्र छिर्दै छौं है साथीहरु। हामी सिडीमा हिँडिरहेका छौं है साथीहरु। यो सिडीमा हिँड्न चाहिँ आधा घण्टा लाग्छ रे। हामी हिँड्रा छौं। हाम्रो दाइ पनि उल्टोमुखी हिँड्नु भएको छ। उल्टोमुखी हिँड्नु भएको छ हैन। अनि दाइ तपाईलाई सोध्न मन लाग्यो के छ त अनि बाटोको यात्रा हैन? बाटो एकदमै राम्रो बाटो रहेछ। हामीहरु यता घराई बंगला सुलीबाट भएर आको। हजुर बाटो फराकिलो बन्दै पनि रहेछ। एकदम बाटो राम्रो छ। अलिकति बाटो बिर्स हामी पुठानतिर लागेका थियौ पुठान नगरपालिकातिर। अनि फेरि फर्केर यता आको 12 किलोमिटर तुलसीपुरबाट घराई हुँदै बंगला सुली हुँदै यहाँ आउँदा चाहिँ 3 घण्टामा मज्जाले पुग्छ। एकदम राम्रो बाटो पनि छ नि हैन र। हामी हिँडिरहेका छौं हैन। पछाडिबाट हाम्रो दाइहरु पनि आउँदै हुनुहुन्छ। स्वर्गद्वारी धार्मिक स्थलको महिमा सबैमा छ हैन। कहाँदेखि आउनु भयो हजुरहरु? कहाँदेखि? कहाँ से? इंडिया? भारत। ओ ए जो स्वर्गद्वारी है ना उसका क्या असर है उधर? क्या बोलते हैं ये लोग? बाबा प्रभुनाथ। हाँ हाँ हाँ। क्या महिमा है इसका उधर? क्या महिमा क्या है उसे? बहुत तगड़ा महिमा। हाँ बहुत मनोती। क्या क्या सुना है आप लोगों ने इस मंदिर के बारे में उधर? जो मन्नत मांगो सब पूरी हो जाती है। ओह यहाँ पे। और यहाँ पे और क्या क्या बोलते है उधर जो लोग रहते हैं ना इंडिया में? प्रभुनाथ कहते हैं, स्वर्गद्वारी कहते हैं। हाँ नहीं तो महिमा तो होगा ना। तो आप लोग यहाँ किस लिए आए हैं? यहाँ जो मांगो वो मिल जाता है। हाँ मन्नत जो मांगो पूरी हो जाती है इसलिए आप लोग उधर से आए इधर। हाँ हाँ जी हाँ जी। कोयलाबाद से आया? कोयलाबाद से आया। हाँ तो कैसा था इधर का रोड? रोड तो इस समय तो कुछ टूटा फूटा है बाकी तो पहले तो बहुत अच्छा था। हाँ अच्छा था। हाँ, अभी भी अच्छा है लेकिन अभी भी अच्छा है। हाँ, सुधार हो रहा है। जो टूटा फूटा रोड जैसा भी है लेकिन इधर बाबा जी से पास आएंगे तो सब कुछ कुशल मंगल हो जाएगा ना। 10 मिनट हिँडी सके पछाडी को बाटो यो लास्टै गाह्रो हुँदै थियो। माथि कलमा हिँड्न बाँड्नु परेको हामीहरु है। लास्टै गाह्रो। ठिकै छ तैपनि हामी स्वर्गद्वारी बाबालाई भेट्नको लागि यस्तो कष्टहरु त जति पनि गर्न सक्छौ हैन। स्वास्थ्य चौकी पनि रहेछ। स्वर्गद्वारी नगरपालिका 2 प्युठान स्वास्थ्य चौकी। ल फाइनली हामी चाहिँ स्वर्गद्वारी मन्दिरको मूल गेटमा अनि भित्र पस्ने गेटमा आइसकेका छौं। दाइ अगाडि लागिराख्नु भएको छ। करिब आधा घण्टाको उकालो भर्याङ चढे पछाडि हामी यो स्वर्गद्वारी मन्दिरमा आइपुगेका छौं हैन। लास्टै गाह्रो। हामी स्वर्गद्वारी मन्दिरको भित्र प्रवेश गर्दै छौं साथीहरु है। यहाँ नयाँ चीज पनि बन्दै रहेछ सायद यो पोखरीको माथि मन्दिर पनि होला बन्दै गरेको यो चाहिँ तपाईहरु यदि आउनु भएको छ भने आउँदै गर्नु होला हैन सायद तपाईहरु आउन बेलासम्म त्यो पोखरी त्यसमाथि मन्दिर पनि बनि सक्नेछ र हामीहरु यहाँ जुत्ता छालाएर अब अगाडि बढ्ने क्रममा छौं यहाँबाट हामी प्रवेश गर्यौं अगाडि शिवलिङ्ग त्यस पछाडी यहाँ चाहिँ नाग देवता राख्नु भएको छ यहाँ चाहिँ हैन शिवजीको प्रतीक यहाँ चाहिँ मन्दिर भित्रका दृश्यहरू केही पनि खिच्न पाइँदो रहेन रहेछ त्यसैले मैले चाहिँ हजुरहरुलाई केही कुराहरू थोरै कुराहरू केहीहरू आफूले जानेका कुराहरू चाहिँ भन्छु बाकी चाहिँ हामीले यहाँको स्थानीय बासिन्दासँग एकजनासँग चाहिँ सोधेका पनि छौं केही कुराहरू त्यो चाहिँ यो भिडियोको अन्तिममा रहनेछ सबैले भिडियो अन्तिमसम्म हेर्दिनु होला है अनि यो च्यानललाई लाइक सब्स्क्राइब हैन कमेन्ट शेयर अनि सबै गरिदिनु होला है यानी कि मुख्य मन्दिर चाहिँ यो नै रहेछ अनि यसको छेउमा एउटा सानो कुटी जस्तो बनाएर घण्टीले वरिपरि बेरेको जुन छ नि यो यसमा चाहिँ स्वर्गद्वारी महाप्रभुलाई राखेको ठाउँ यो नै रहेछ हैन अब हाम्रो जुन एउटा आस्थाको केन्द्र हैन जुन एउटा स्वर्गद्वारी महाप्रभु हामीले जसको विश्वास हैन जसलाई मानेर यहाँ आउने गर्छौं उहाँलाई नै राखेको ठाउँ चाहिँ यो सानो कुटी जस्तो बनाएको जुन घण्टीले वरिपरि बेरेको छ त्यसभित्र नै राखेको रहेछ उहाँलाई चाहिँ है यो चाहिँ हवन कुण्ड हैन यहाँ चाहिँ स्वर्गद्वारी महाप्रभुले एउटा मन्त्र जाप गरेर आफ्नो चेलाहरूसँग बसेर मन्त्र जाप गरेर आफसे आफ आगो उत्पत्ति गराएर हवन गर्नुभएको थियो त्यही हवन अहिलेसम्म पनि त्यहाँ भएको त्यो हवनमा चाहिँ भएको आगो अहिलेसम्म निभेको छैन परिक्रमा गर्दै छौं है साथीहरू एकदमै आनन्द एकदमै शान्ति मनै के भन्छ रे प्रसन्न हुने स्तर रहेछ यो चाहिँ है एकदमै आनन्द छ शान्त वातावरणमा हैन हजुरहरु आएर एकदम आनन्द लिन सक्नुहुन्छ यति मजाको चिसो हावा दिदीहरुले यहाँ सफा गर्दै हुनुहुन्छ मन्दिर फोर भएको थियो होला दिदीहरुले झाडु लगाएर फोहोर बाहिर लिदै हुनुहुन्छ यहाँ चाहिँ गौ पालन पनि रहेछ गाईहरु चाहिँ यहाँ धेरै मात्रामा राखेर पालिएको रहेछ हैन त्यो पनि हामीले हेर्यौ यहाँ चाहिँ यो चाहिँ गोवर्धन पहाड है यहाँ पूजा यहाँ यसमा पनि पूजाहरु गरिदो रहेछ के बुझ्नु भयो त यो मन्दिरको बारेमा निकै शक्तिशाली मन्दिर छ रे इवन इन्डियातिरबाट पनि धेरै दर्शनार्थीहरू यहाँ आउँदै रहेछन् जे पनि माग्यो अनि मनले चिताएको कुराहरू चाहिँ यहाँ पूरा हुन्छ र यहाँ मागेपछि भन्ने चाहिँ यसको उदाहरण रहेछ धेरै मान्छेहरू आउनु भएको छ इन्डियातिरबाट पनि अनि हामीहरू पनि यहाँ देशवासीहरू पनि धेरै छौं यहाँ जोस् राम्रो ठाउँ रहेछ मनलाई शान्ति हुँदो रहेछ एकदम पीसफुल ठाउँ हैन त्यहाँ गइसकेपछि यहाँ आको बाधा अर्चना जति पनि छ सबै भुलिदो रहेछ हैन जाँदाखेरि थकाइ लाग्छ आउँदाखेरि त्यो थकाइ सबै मेटिसक्छ राम्रो छ आएर बसेर 1-2 घण्टा बिताएर मन्दिर दर्शन गरेर जान सबैमा आनन्दको लागि राम्रो छ ल साथीहरु फाइनली हामी चाहिँ तल आइपुग्यौं है आधा घण्टाको चढाई आधा घण्टाको फेरि झराई हैन सबै सहेर स्वर्गद्वारी बाबाजीको मन्दिर हामीले दर्शन गरेर आइसकेका छौं हैन ज्यादा दुःख छ तर त्यहाँ पुगिसकेपछि त्यहाँको आनन्द त्यहाँको शान्ति हैन त्यहाँ पुगिसके पछाडी त्यहाँ भगवानको दर्शन गरिसकेपछि जुन आनन्द आउँछ नि त्यो आनन्द छुट्टै प्रकारको छ बेग्लै छ त्यसकारणले चढाई झडाई भन्दा पनि आनन्द लिनुस् आउनुस् सबैजना स्वर्गद्वारी मन्दिरको दर्शन गरेर आफूले गरेका पापको पुण्य कमाउनुस् सबैजना आउनुस् है हजुरले चाहिँ यहाँ स्वर्गद्वारीको जुन यो आस्था एउटा मान्यता जुन छ नि त्यसको बारेमा चाहिँ अब हजुर यहाँ पहिलेदेखिको बासिन्दा हैन जन्मेको यही के छ यहाँको जुन आस्था एउटा मान्यता जुन छ नि यहाँ मान्छेहरु आउँछन् भक्तजनहरु हजुर उहाँहरु चाहिँ के कारणले आउनुहुन्छ अथवा यहाँको के छ त्यस्तो शक्ति एउटा हजुर धन्यवाद यहाँहरुको नमस्कार म वसन्त खड्का स्वर्गद्वारी नगरपालिका वडा नम्बर 2 म चाहिँ यहाँ जन्मस्थान नै मेरो यही हो हाम्रो नेपालकै भनौं प्रमुख तीर्थस्थल धार्मिक तीर्थस्थल स्वर्गद्वारी को मंदिर को स्थापना 1952 वैशाख पूर्णिमादेखि प्रारम्भ भएको हो। यसका संस्थापक महाप्रभु हंसानन्द गिरीजी हुनुहुन्थ्यो रे उहाँको जन्म नजिकको हाल रोल्पा रुम्टीगढी उहाँकै नामबाट उहाँको गाउँकै नामबाट चाहिँ अहिले रुम्टीगढी गाउँपालिका नामकरण भएको छ र रुम्टी भन्ने ठाउँमा उहाँको 1916 साल पुत्रदा एकादशीका दिन उहाँको जन्म हुन्छ त्यसपछि उहाँले 6 दिनकै दिनबाट आमाको दूध खान छाड्नुभयो अरे मांसाहार गर्नुभयो आमाले त्यसकारणले चाहिँ आमाले चाहिँ दूध नखाएको भने सपनाबाट चाहिँ आमाले त्यस्तो भएको थियो अरे र त्यसपछि उहाँको बाल्यकालमै अलौकिक क्रियाकलाप पनि अलप हुने गुफाका त एकैछिन एक दिनमा खोज्दा चाहिँ मलाई गुफामा भेट्ने अथवा कतै जंगलमा भेट्ने यस्तो चाहिँ म थाल्यो र उहाँलाई बिहाबारी कुरा गर्दा पनि सांसारिक बन्धनमा चाहिँ म पारिवारिक बन्धनमा बाँधिन नचाहने उहाँको इच्छा भइसकेपछि उहाँले त्यतिबेला महारोगको चाहिँ उत्पन्न गर्नुभयो र आफू चाहिँ महारोगी भएपछि त केटीहरूलाई कसैले पनि दिँदैन अनि बिहाबारी हुँदैन भन्ने त्यसैले उहाँले चाहिँ त्यो आफै नै को उत्पत्ति गर्नुभएको भन्ने पनि भनाइ छ र उहाँलाई चाहिँ महारोगले भेट्छ अनि उहाँलाई गाउँबाट चाहिँ एउटा छुट्टै कुटी बनाएर परतिर राखियो अरे त्यो ठाउँमा अझै पुगेको छैन त्यसपछि उहाँले चाहिँ अलौकिक क्रियाकलापहरू तथा उहाँको भविष्यवाणीहरू गर्न सुरु हुन्छ जस्तै आज चाहिँ फलाना ठाउँ गाईवालाहरू त्यो बेला गोठालाहरूलाई यो साइडमा नलाग्नु आज चाहिँ ठुलो पहिरो आउने सम्भावना छ अर्कोतिर लगाऊ भन्दा अटेर गएर चाहिँ उतै लगाएर लाँदा संजोगले त्यस्तै हुने थियो उहाँले भनेको कुराहरू ठक्क पहिरो आइदिने गाईबस्तुहरू चापिने इत्यादि भएपछि यस्तै यस्तै कुराहरू चाहिँ भविष्यवाणी गर्ने कुरा मिलेपछि ओहो साँच्चै यहाँ त चाहिँ प्रभु नै हुनुहुन्छ कि भन्ने गाउँलेहरूलाई त्यस्तो भान हुन थाल्यो त्यसपछि चाहिँ रुम्टीगढीदेखि माथि सखियो लेखमा आएर तपस्या गर्नुभयो अरे अनि 1951 यहाँ आउनुभयो स्वर्गद्वारी यही आश्रममा रहेको यो जुन मन्दिर छ त्यो ठाउँमा त्यहाँ गृहस्थी गर्ने गोठालाहरू बस्ने खेतीपाती गर्ने त्यस्तो चलन थियो अरे अनि उहाँले आएर चाहिँ सुरुमा त अलि बाँचको बोट छ लेखनाथले तरुण तपसी लेखेको स्थान हो त्यो प्रभुकै कार्यकालमा लेखनाथको यहाँ आगमन भएको भन्ने पनि इतिहासमा पाइन्छ अनि उहाँले चाहिँ यो ठाउँमा अत्यन्त रमणीय ठाउँ तथा यो तपस्थली बनाउन योग्य छ त्यसैले हजुरहरूले चाहिँ हामीलाई चाहिँ यज्ञ सञ्चालन गर्न निम्ति यो जग्गा प्रदान गर्नु पर्यो भन्ने माग राख्दा त्यतिकै के को प्रमाणको आधारमा हामीले छाड्ने घर गृहस्थी छाड्ने हो खेतीबारीहरू छाड्ने हो के छ त प्रमाण भन्दा बढी उत्खनन गर्न लगाउनु भयो उहाँले यहाँनिर चाहिँ यो बारीनेर बारी थियो के थियो जग्गानेर थोरै खन्नुहोस् न तपाईहरूले के प्रमाणहरू म देखाइदिन्छु त्यहाँ उत्खनन गर्दा थोरै अवशेषहरू त्यहाँ चाहिँ पूजापात्र चौरुहरू हवन सामग्रीहरूको के अवशेषहरू पाइसकेपछि ए साँच्चै यो चाहिँ पुरानो चाहिँ यज्ञस्थल नै रहेछ भनेर उहाँहरूले चाहिँ यज्ञ स्थापनाको निम्ति त्यो खाली गरिदिनुभयो अनि भनिन्छ पञ्चपाण्डवहरूले पनि यहाँ आएर यज्ञ गरेर अनि चाहिँ स्वर्ग जिउँदै स्वर्ग भन्ने छ नि अनि यहाँ चाहिँ यज्ञ गरेर गएको भन्ने पनि भनेको थियो। सायद त्यसैको अवशेष हो कि अवशेष पाइसकेपछि अनि उहाँले चाहिँ रुकुमबाट एकजना ब्राह्मण बोलाउनु भयो। उहाँ क्षेत्रीको नजन्मिनु भएको थियो अनि उहाँले चाहिँ सन्यासमा लिनुभयो। रुकुमका ब्राह्मणहरूलाई ल्याएर कुनै मन्त्र दिनुभयो उहाँले। यो मन्त्र अहोरात्र जप गर्नुहोस् भन्नुहुन्छ। जप गर्न थाल्नुभयो अनि त्यसले समिधा राखिदिनु भयो, आगो दिनु भएन। तर उहाँले दिएको मन्त्र उच्चारण गरेर चौरो हवन गर्दा गर्दै यतिकै त्यहाँबाट चाहिँ आगो उत्पन्न भयो, आफै निस्कियो। र त्यो आगो चाहिँ अहिलेसम्म पनि निभेको छैन, त्यहाँ दाउरा राखिन्छ र त्यसमा चाहिँ हवन सामग्रीबाट नित्य चाहिँ हवन कार्य हुन्छ। र त्यसपछि उहाँले चाहिँ विभिन्न क्रियाकलापहरू गर्नुभयो। उहाँको जीवनकालमा